अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुदा नम्बर 7 यो दफावार छलफलको सिलसिलामा बुदा नम्बर 7 हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब समितिले यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ। मैले जिसमा के मात्रै भन्न चाहन्छु भनेदेखि, यो संशोधन विधेयकको मकसद के हो त भन्दाखेरि, चेक अनादर, यो बुदा नम्बर 7 मकसद के छ भने, चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि, चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियालिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको, अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईवटा कुरा चिजमा हामीले हेका राख्नुपर्ने कुरा हो। त्यस कारणले मानिसजीहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै पर्दा फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कोणबाट साथीले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु। मैले यति मात्रै भनेर आफ्नो भनाइलाई टुङ्ग्याउँछु पनि, र समिति छिटो र सार्थक निष्कर्षमा पुग्ने अपेक्षा गर्छु। धन्यवाद।